ओके सबैजनालाई प्रभु श्री ख्रीष्टको नाममा जय मसीह नमस्ते तपाईहरुलाई आजको अनलाइन संगतिमा एकदमै स्वागत छ हामी आजको संगतिलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ सुरुको प्रार्थना गर्नेछौँ है आउनुहोस् हामी प्रार्थना गर्नेछौँ महान अनि दयालु जीवित परमेश्वरबा तपाईलाई फेरि पनि आजको यो सुन्दर दिन अनि सुन्दर बिहानीको निम्ति तपाईँ परमेश्वरलाई धेरै धन्यवाद छ विशेष गरी हाम्रो भाइ बहिनीहरूलाई यसरी फेरि पनि प्रभु सेवा सङ्गतिमा तपाईँले यसरी डोर्याउनु भयो प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ विशेष गरी आजको यो सन्डे स्कुलमा परमेश्वर पिता उनीहरूले जे जति प्रभु एक्सन सङ्ग्सहरू गर्नेछन् प्रभु जे जति कुराहरू सिक्नेछन् सबै कुरामा प्रभु तपाईँ परमेश्वरले अगुवाई गरिदिनुहोस् अनि सबै कुराद्वारा तपाईँ परमेश्वरको महिमा अनि तपाईँ परमेश्वरको प्रशंसा हुन सकेको हाम्रो एक एक नानीहरूको साथमा रहनुहोस् अनि यो सेवा सङ्गतिबाट उनीहरूलाई तपाईँ परमेश्वरले एकदमै आशिषित बनाउनुहोस् अनि जतिजना जोइन गर्दै हुनुहुन्छ उहाँहरूको साथमा पनि प्रभु तपाईँ रहनुहोस् अनि यसरी सेवा सङ्गतिमा भेला भइकन प्रभु तपाईँ परमेश्वरलाई प्रशंसा दिने यो अवसरको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ अबको बाँकीको कार्यक्रममा हामी जे जस्तो गर्नेछौँ सबै कुरामा हामीलाई तपाईँ परमेश्वरको सहायता अनि तपाईँ परमेश्वरको अगुवाईको आवश्यक छ हामी जतिजनाले जति जिम्मेवारीहरू लिएका छौँ हामी प्रत्येकको साथमा रहनुहोस् अनि कुनै किसिमको बाधा अर्चन बत्ती जाने इन्टरनेटमा समस्या त्यस्तो कुनै नआएको होस् प्रभु यो सेवालाई प्रभु हामी तपाईँ परमेश्वरकै हातमा राख्न चाहन्छौँ बाँकीको समयलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछौँ ख्रीष्ट येशूको नाममा आमेन हुन्छ आजको यो सङ्गतिलाई हामी एउटा एक्सन सङ गरेर सुरु गर्नेछौँ त्योभन्दा अगाडि हामी वार्म अप गरौँ न जिउलाई अलिकति तन्कम एक्सन गर्नको लागि म त गर्दैछु है वार्म अप जाडो पनि छ तपाईहरु रेडी हुनुहुन्छ एक्सन सङ गर्नलाई रेडी हुनुहुन्छ भने थम्स अप गर्नुस् न रेडी हो खै ओके हुन्छ हाम्रो सुरुमा हामी जम्प फर जोय भन्ने एक्सन सङ गर्नेछौँ अविनाश दाइ प्ले गरिदिनु होला Let's jump for joy, jump for joy, jump for joy. Jesus is born. Clap, twist for joy. The angel said, don't be afraid. The angel said, don't be afraid. The angel said, don't be afraid. God gave us baby Jesus. The angel said, don't be afraid. The angel said, don't be afraid. The angel said, don't be afraid. God gave us baby Jesus. Clap. Let's clap for joy, clap for joy, clap for joy. Jesus is born. Clap, twist for joy. The shepherd said, hear the good news. The shepherd said, hear the good news. The shepherd said, hear the good news. God gave us baby Jesus. The shepherd said, hear the good news. The shepherd said, hear the good news. The shepherd said, hear the good news. God gave us baby Jesus. Clap. Twist for joy, twist for joy. Jesus is born. Let's twist for joy, twist for joy, twist for joy. Jesus is born. Let's jump for joy. Jump, jump, jump. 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 Let's clap for joy. Let's clap for joy. Let's clap for joy. Let's clap for joy. Let's twist for joy. Twist, twist, twist. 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 Baby Jesus is born. Let's jump for joy, jump for joy, jump for joy. Jesus is born. Let's jump for joy, jump for joy, jump for joy. Jesus is born. Apa minute? Dapat.
यो गीतमा नि आनन्दले उफ्रिनु भनेर भनेको छ, त्यो किन होला कसैले भन्न सक्नुहुन्छ? एउटा रिजन छ त्यहाँ। ल मैले अन्जु, अदिया, त्यहाँ ग्रेसले हात उठाएको देखेँ। ग्रेसले भन्ने हो? प्रभु चाहिँ बर्न हुनुभयो त्यही कारणले। ओ ग्रेसले सुन्या रहेछ। थ्याङ्क यू ग्रेस। हुन्छ, अब त्यसै गरी हामी फेरि अर्को एक्सन सङ गर्नेछौँ है। त्यो चाहिँ सानो मेरो आँखा छ भन्ने छ, त्यो चाहिँ हामीलाई अन्जु दिदीले सिकाउँदै हुनुहुन्छ। कोही पनि नबस्नुहोस् है, उभिनै राख्नुहोस्। अविनाश दाई प्ले गरिदिनुहोस् न। यहाँहरू सबैजनाले यो एक्सन सङलाई राम्रोसँग गर्नुभयो। मैले सबैलाई त देखिनँ है। अनि यो एक्सन सङ चाहिँ जहाँसम्म मलाई लाग्छ यो हाम्रो क्रिसमस प्रोग्रामको लागि तपाईँहरूले रेकर्ड गरेर पठाउनु पर्ने जस्तो लागिरहेको छ। मलाई आशा छ तपाईँहरूले गर्दै हुनुहुन्छ होला। त्यसको प्र्याक्टिसको लागि पनि आज हामीले यो सङलाई प्ले गर्यो है। अब हामीसँग समय धेरै छैन रहेछ है। अहिले हाम्रो यो डिसेम्बर मन्थ हो है। अनि डिसेम्बर मन्थमा हामी के गर्छौँ तपाईँहरूलाई थाहा छ? एकजनाले भन्न सक्नुहुन्छ? एउटा स्पेशल मन्थ हो नि यो। अब ग्रेसको पालो क्रिसमस है। त्यही भएर हामी चाहिँ डिसेम्बर मन्थमा चाहिँ परमेश्वर जन्मिनु भएको, यीशु प्रभु जन्मिनु भएको मन्थ है। अनि त्यसको हामी चाहिँ डिसेम्बर मन्थमा क्रिसमसको गीतहरू गाउँछौँ अनि डेकोरेसन्सहरू गर्छौँ, धेरै कुराहरू गर्छौँ। अनि आज हामी भेरी गोठ चढ्दा नि चढ्दै भन्ने गीतलाई हामी चाहिँ गाउनेछौँ है त। अविनाश दाई प्ले गरिदिनुहोस् न।
तपाईहरु नि येशू प्रभु जन्मिनु भएकोमा खुसी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ हो है, मैले कतिजना त एक्साइटेड भएर नाच्दै गएको देखेँ, कोही चाहिँ ठुस्स परेको अनुहार लाएर बसिरहेको थियो, गीतै गाउनु मन नलागेको जस्तो गरेर है। म त कस्तो खुसी छु, यो महिना त हाम्रो येशू प्रभु जन्मिनु भएको, हाम्रो निम्ति उपहार बनिकन आउनु भएको है। अनि कस्तो खुसी नै नभए जस्तो देखेँ, कोही चाहिँ सबैजना होइन है। अब हामी चाहिँ फेरि अब एउटा अन्तिम एक्सन सङ गर्नेछौँ, अनि त्यो चाहिँ व्हेन आई लुक भन्ने गीतलाई हामी चाहिँ गर्नेछौँ है। अविनाश दाइ Hello. God made me, He made everything. God loves me, He can do anything. If I run over here, if I run over there, God is everywhere, and He loves me. When I look up, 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 I know He's real. When I look down, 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 I believe what I found. When I look in God's Word and I search for Him, He rewards me, 'cause He loves me. God made me, He made everything. God loves me, He can do anything. If I run over here, if I run over there, God is everywhere, and He loves me. When I look up, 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 I know He's real. When I look down, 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 I believe what I found. When I look in God's Word and I search for Him, He rewards me, 'cause He loves me. When I look up, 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 I know He's real. When I look down, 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 I believe what I found. When I look in God's Word and I search for Him, He rewards me, 'cause He loves me, 'cause He loves me, 'cause He loves me. कस्तो रमाइलो गीत है। परमेश्वरले हामीलाई के गर्नुहुन्छ भनेर भनेको थियो यो गीतमा, एकजनाले भन्न सक्नुहुन्छ? माया हो है, परमेश्वरले हामीलाई चाहिँ प्रेम गर्नु हुन्छ। अब चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसा दिनेछौँ है। उहाँले हामीलाई प्रेम गर्नुभएको निम्ति, उहाँले हाम्रो निम्ति जति पनि कुराहरू गर्नुभयो नि ती सबै कुराको निम्ति चाहिँ हामी चाहिँ अब चाहिँ धन्यवाद दिनेछौँ। अनि यो समय लिइदिनु हुन चाहिँ म नासोन, ब्रिहान र उहाँको टिमलाई चाहिँ यो समय दिन चाहन्छु। सबैजनालाई जय मसीह। आजको यस दिन
हामी परमेश्वरलाई दिनेछौँ। पहिला सुरु हामी आजको दिन भन्ने कोरस गाएर सुरु गर्नेछौँ। चाहन्छु हामीलाई यो मौका दिनको लागि। अनि आज जो सङ्गतिमा आउनु भएको छ सबैलाई सुरक्षा शान्ति गरेर राख्नुहोस्। अनि आज यस दिन हामीलाई दिनुभएकोमा पनि धन्यवाद छ। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईले बनाउनुभयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईले बनाउनुभयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बनाउनुभयो, हामीलाई बचाउनुभयो। तपाईँले यस दिनको लागि हामीलाई दिनुभयो। अब हामीले सकिन गइरहेको छौँ। अनि हामीलाई सुरक्षा शान्ति राख्नुहोस्, सबैलाई नि सुरक्षा शान्ति राख्नुहोस् भनेर प्रार्थना गर्दछौँ। येशू प्रभुको नाममा आमेन। मलाई एउटा गीत याद आइरहेको थियो। अघि न सानो आँखाले, सानो ओठले, सानो हातले, सानो पाउले जब परमेश्वरको हामी प्रशंसा गर्छौँ नि उहाँ कति खुसी हुनुहुन्छ है। जब तपाईहरू जस्तो सानो भाइ बहिनीहरूले उहाँको प्रशंसा गर्नुहुन्छ उहाँ एकदमै खुसी हुनुहुन्छ।
हामी नासोन ब्रिहान र उहाँलाई ब्याकग्राउन्डमा सहयोग गर्नुहुने जति पनि उहाँको टिमहरू हुनुहुन्छ उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि हामीलाई उहाँहरूलाई चाहिँ थ्याङ्क यू यसरी अनलाइन क्ल्याप गरेर थ्याङ्क यू भन्ने छ धन्यवाद छ हामीलाई तपाईँहरूले परमेश्वरको उपस्थितिमा डोर्याउनु भएको निम्ति है अब हामी तपाईँहरूले पठाउनु भएको क्राफ्ट मेमोरी भर्सहरूलाई चाहिँ हामी चाहिँ हेर्नेछौँ है तपाईँहरूले अस्तिको हप्तामा के कस्तो बनाउनु भयो भनेर हामी त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ अनि यो समय म अविनाश दाइलाई दिन चाहन्छु अविनाश यो क्राफ्ट देखाउनु पर्छ अब आउने नेक्स्ट हप्ताको मात्र नदिनु भनेको छ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभु अनन्त जीवन हो रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार्नेहरूले उदाहरण भन्दाखेरि यस्तो गर्नुहोस् किनकि प्रभुको नाउँमा पुकार्नेहरूले उद्धार पाउनेछन् किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ रोमी 10:13 रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभु अनन्त जीवन हो रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशूमा हाम्रो अनन्त जीवन हो रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ रोमी 6:23 भन्न गइरहेको छु किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो रोमी 6:23 किनकि पापको ज्याला मृत्यु नै हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार्नेहरूले उद्धार पाउनेछ किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार गर्नेले हरेकले उद्धार पाउनेछ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो आमेन रोमी 10:13 किनकि परमेश्वरको नाउँमा पुकार्ने हरेकलाई उद्धार पाउनेछ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो आमेन रोमी 10:13 किनकि प्रभुको नाउँमा पुकार्नेहरूले उद्धार पाउनेछ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान प्रभु येशू हाम्रो प्रभुमा अनन्त जीवन हो Romans chapter 6 verse 23 For the wages of sin is death but the gift of God is eternal life in Christ Jesus our Lord रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार्ने हरेकले
उद्धार पाउनेछ। रोमी 3:23 भन्न गइरहेको छु र यसमा यसरी लेखिएको छ कि किनकि पापको ज्वाला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 10:13 किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वर सित्तैमा वरदान ख्रीष्ट येशू हाम्रो प्रभुको अनन्त जीवन हो। रोमी 6:23 भन्न गइरहेको छु अनि यसमा यसरी लेखेको छ कि किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। किनकि पापको ज्वाला मृत्यु हो र तर परम प्रभुको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो परम प्रभुमा अनन्त जीवन हो। रोमी 6:23 किनकि पापको ज्वाला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। For whoever calls on the name of the God will be saved. Romans 10:13 रोमी 10:13 किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू प्रभुमा अनन्त जीवन हो। रोमी 6:23 किनकि पापको ज्वाला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रो अनन्त जीवन हो। रोमी 6:23 किनकि पापको ज्वाला मृत्यु हो तर परम प्रभुको सित्तै वरदान ख्रीष्ट येशू हामी परम प्रभुमा अनन्त जीवन हो। रोमी 6:23 किनकि पापको ज्वाला मृत्यु हो तर परम प्रभुको सित्तैको वरदान येशू ख्रीष्ट हाम्रा प्रभुमा अनन्त जीवन हो। रोमी 6:23 किनकि पापको ज्वाला मृत्यु हो तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। परमधाममा परमेश्वरलाई महिमा पृथ्वीमा मानिसमा मिला। परमधाममा परमेश्वरलाई महिमा पृथ्वीमा मानिसमा मिला। आज जन्मनुभयो हाम्रो मुक्तिदाता मानिसको जन्मनुभयो हाम्रो मुक्तिदाता मानिसको उद्धार गर्नलाई। संसारको आशा हाम्रो भरोसा संसारको आशा अति सुन्दर बिहानको तारा अति सुन्दर बिहानको तारा अति सुन्दर बिहानको तारा। वाउ कस्तो राम्रो राम्रो क्राफ्ट बनाउनु भएको है तपाईहरुले। म त तपाईहरुको काम देखेर छक्कै पर्छु कस्तो दामी दामी बनाउनुहुन्छ। त्यति गर्न त मलाई आउँदैन। तपाईहरुको क्रिएटिभिटीको निम्ति तपाईहरुलाई एकदमै धेरै धन्यवाद। अनि जति जनाले पदहरु भन्नुभयो क्राफ्टहरु बनाउनु भयो नयाँ नयाँ आइडिया लिएर है तपाईहरु सबै जनालाई हामी चाहिँ एकदमै ठुलो क्ल्याप गरेर धन्यवाद दिनेछौं है त। खै त क्ल्याप गर्नुस् न त साथीहरुको लागि।
अनि जतिजनाले गर्नुभएको छैन, आजकल कतिजनाले गर्नुभएको छैन है, अलिक थोरै थोरै आइरहेको छ। तपाईँहरू बिजी भएको कि के हो थाहा भएन है, हामीलाई पठाउनु होला। अनि अर्को कुरा चाहिँ हामीले सबैजनाको चाहिँ देखाएको छैन है, अनि चित्त नदुखाउनुहोस् है, यो मेरो काम हो, मैले सेलेक्ट गर्ने हो है। तपाईँहरूको सबैजनाको हामीले राख्नै मिल्दैन, हामीसँग टाइम थोरै हुन्छ है, 5 मिनट 6 मिनट हुन्छ, त्यो भित्रमा हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले सबैजनाको एकैचोटि चाहिँ देखाउँदैनौँ। आजको हप्ता देखाउनेहरूको अर्को हप्ता नआउनु पनि सक्छ है, त्यही भएर चित्त नदुखाउनुहोस् है। तर हामी टिचर्सहरूले सबजनाले तपाईँहरूको काम चाहिँ हेरिरहेको हुन्छ है। धन्यवाद छ तपाईँहरू सबैजनालाई। अब चाहिँ हामी एकदमै एकदमै एक्साइटिङ पार्टमा आएका छौँ है। मेरो सबैभन्दा मनपर्ने पार्ट चाहिँ यो तपाईँहरूको क्राफ्ट, अनि त्यसपछि चाहिँ यो स्टोरी टाइम हो। तपाईँहरू कसैलाई याद छ तपाईँहरूले अस्तिको हप्ता के चाहिँ सिक्नुभयो, के को स्टोरी हामीले हेरेको थियो? हात उठाएर ल मैले सुने हो। हामीले कैन र हाबिलको स्टोरी हेरेका थियौँ। त्योभन्दा अगाडि चाहिँ पाप कसरी प्रवेश भयो अनि पाप आएपछि के भयो भन्ने कुरालाई चाहिँ हामीले हेरेका थियौँ। अब हामी फेरि अब त्यसकै कन्टिन्युसली अर्को स्टोरी हेर्नेछौँ है। अनि हाम्रो स्टोरीको भाग चाहिँ आज हाम्रो निम्ति चाहिँ मन्जिला टिचरले ल्याउनु भएको छ। उहाँले के ल्याउनु भएको छ, कसरी तयार गर्नुभएको छ थाहा छैन। अबको बाँकीको समयलाई चाहिँ म मन्जिला टिचरलाई चाहिँ दिन चाहन्छु। सबैजनालाई यसु ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरूलाई निस्तार चाड र यसु ख्रीष्टको बारेमा कथा भन्नेछु। निस्तार चाडको सुरुवात कहाँबाट भयो र येशू ख्रीष्ट नै साँचो बलिदान हुनुहुन्छ भन्ने विषय आजको कथाको मुख्य उद्देश्य हो। निस्तार चाडको सुरुवात इजरायलीहरूबाट भएको थियो। धेरै वर्ष पहिले मिस्रीहरूले इजरायलीहरूलाई दासत्वमा राखेर एकदमै कठिन काम गर्न लगाउँथे। मिस्रीहरूबाट भएको सतावटका कारण इजरायलीहरू अति नै व्याकुल भएपछि उनीहरूले छुटकाराका निम्ति परमेश्वरसँग पुकारा गरे। मिस्रीहरूको हातबाट छुटकारा दिनका लागि परमेश्वरले मूसालाई नियुक्ति गर्नुभयो। मूसाको अगुवाईमा परमेश्वरले मिश्र देशमा 10 वटा विपत्ति ल्याउनुभयो। यो विपत्तिको 10औं तथा अन्तिम विपत्ति निकै नै भयानक भएका कारणले मिश्रका राजा फारो परमेश्वरको क्रोधदेखि डराए र इजरायलीहरूलाई आफ्नो दासत्वबाट छुटकारा दिन तयार भए। 10औं विपत्ति जेठा सन्तानको मृत्यु हुने विपत्ति थियो। यस विपत्तिले मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। केवल इजरायलीहरू जसले परमेश्वरद्वारा मूसालाई भनिएको आज्ञा पालना गरे तिनीहरूका घर चाहिँ परमेश्वरले छोड्नुभयो। मूसालाई परमेश्वरले दिनुभएको आज्ञा यो थियो, महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति एउटा पाठो लिएर राख्नु। त्यस पाठो 4 दिनसम्म घरमा रहोस्। त्यो पाठो खोट रहित होस्। त्यसै गरी प्रत्येक परिवारले आफ्नो घरमा भएका खमीर निकाल्नु। खमीरले अशुद्धतालाई जनाउँछ, किनकि त्यसले खानेकुरालाई छिट्टै बिगार्छ। 14औं दिनमा बेलुकी पख तिमीहरूले त्यस पाठोलाई कुनै हड्डी नभाँचिने गरी मार्नु। त्यसपछि हिसाबको झुम्पो लिएर मारिएको भेडाको रगत चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा लगाउनु। यो चाहिँ त्यस परिवारमा विपत्तिले ल्याउने नाशबाट बच्नको लागि गरिएको थियो। परमेश्वरले इजरायलीलाई त्यस रात परिवारहरू भेला भएर मारिएको पाठोको मासु, खमीर नहालेको रोटी र तीतो सागसँग खान आज्ञा दिनुभयो। यो नै परमप्रभुको निस्तार चाड हो।
मिस्रीको दासत्वबाट छुटकारा पाएपछि हरेक वर्ष इजरायलीलाई निस्तार चाड मनाउन आज्ञा दिइयो। निस्तार चाडले परमेश्वरले इजरायलीहरूलाई मिस्रीहरूको हातबाट छुटकारा गर्नुभएको सम्झना गराउँछ। त्यस रात परमेश्वर मिस्र देश भएर जानुभयो। उहाँले मिस्रका मानिस र पशु दुवैका पहिले जन्मेकाहरूलाई मार्नुभयो र मिस्रका सबै देवताहरूका विरुद्धमा इन्साफ गर्नुभयो। तर जसका घरमा त्यो रगतको चिन्ह थियो परमेश्वरले तिनीहरूलाई चाहिँ छोडिदिनुभयो। उहाँले मिस्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिनीहरूलाई छोएन। 10औं विपत्तिको त्यही रात फारोले मूसा र हारूनलाई बोलाए र इजरायलीहरूलाई मिस्रीहरूको दासत्वबाट छुटकारा दिए। मिस्रमा प्रवास गरेको 430 वर्षपछि इजरायलीहरूले मिस्रीहरूको हातबाट छुटकारा पाए। त्यहीबाट नै प्रत्येक वर्ष निस्तार चाड मनाउन सुरु गरियो। येशू ख्रिस्टको आगमन नहुन्जेलसम्म प्रत्येक वर्ष परमप्रभुको निस्तार चाडको बलिदान स्वरूप परमेश्वरको मन्दिरमा निस्कोट पाठोलाई अर्पण गरिन्थ्यो। तर येशू ख्रिस्टको आगमनपछि ख्रिस्ट हाम्रो निम्ति निस्कोट बलिदान हुनुभयो, जो हाम्रो पापको निम्ति क्रुसमा टाँगिएर बलिदान हुनुभयो। पापको ज्याला मृत्युमाथि विजयी भएर उहाँ पुनर्जीवित हुनुभयो। येशू ख्रिस्ट नै निस्तार चाडको साँचो बलिदान हुनुहुन्छ भन्ने कुराको थुप्रै संकेत हामीले पाउन सक्छौं। जस्तै कि येशू ख्रिस्ट पहिलो महिनाको 10औं दिन यरुशलेममा प्रवेश गर्नुभयो। त्यही दिन जुन दिन इजरायलीहरूले निस्तार चाडको पाठो छनौट गर्दथे। येशू ख्रिस्ट जो साँचो मुक्तिदाता हुनुहुन्छ, त्यसपछि यरुशलेममा भएको परमेश्वरको मन्दिरमा उहाँ प्रवेश गर्नुभयो। जसरी निस्कोट पाठो आगामी केही दिनका लागि इजरायलीको घरमा ल्याइन्थ्यो। परमेश्वरको मन्दिरमा प्रवेश गर्दा उहाँले त्यहाँ थुप्रै व्यापार गर्नेहरूलाई देख्नुभयो र दुखित हुनुभयो। उहाँले मन्दिरमा किनबेच गर्नेहरूलाई तपाउनुभयो र पैसा साट्नेहरूका टेबिल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। येशू ख्रिस्टले केही दिन परमेश्वरको मन्दिरमा शिक्षा दिएर बिताउनुभयो। मन्दिरमा शिक्षा दिने क्रममा येशू ख्रिस्टलाई त्यहाँका पूजाहारी, फरिसी र शास्त्रीहरूले उहाँको उत्तराधिकारको बारेमा सोधपुछ गर्न थाले। महिनाको 14औं दिनको अघिल्लो रात येशू ख्रिस्ट आफ्ना चेलाहरूसँग अन्तिम निस्तार चाडको भोजनमा सहभागी हुनुभयो। येशू ख्रिस्ट आफ्ना चेलाहरूसँग निस्तार चाडमा सहभागी हुनुहुँदा उहाँले निस्तार चाडको विधिलाई लिएर अब उपरान्त आफू निस्तार चाडको बलिदान हुनुभएको बताउनुभयो। उहाँले रोटी लिनुभयो र त्यस रोटीलाई उहाँको शरीरसँग तुलना गर्नुभयो, जुन हाम्रो पापको निम्ति सताइने थियो। त्यसपछि उहाँले दाखमद लिनुभयो र भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। येशूलाई क्रुसमा टाँगिने दिन उहाँलाई पक्राउ गरिएर प्रधान पुजारी कैयाफा कहाँ लगियो। कैयाफा मन्दिरमा चढाइने हर प्रकारको बलिदानको जिम्मेवारी लिने व्यक्ति थिए। प्रधान पुजारी कैयाफाले येशू ख्रिस्टलाई, के तिमी परमेश्वरको पुत्र हौ भनी सोधे। यसको जवाफमा येशू ख्रिस्टले, तपाई आफै सो भन्नुहुन्छ भन्नुभयो। येशू ख्रिस्टको जवाफ सुनेपछि कैयाफाले यो त ईश्वर निन्दा हो भने। त्यसपछि भीडले येशूलाई प्राण दण्डको योग्य ठहराए। त्यहाँबाट येशूलाई पन्थियस पिलातसकोमा लगियो। त्यहाँ पनि भीडले येशूलाई क्रुसमा टाँगिनुपर्छ भनी
जोडले कराए। भिडको विरुद्धमा केही भन्न नसकेपछि पिलातसले येशूलाई क्रुसमा टाँग्नको निम्ति भिडलाई सुम्पिदिए। यसै कारण येशू ख्रीष्ट नै हाम्रो निस्तार चाडको साँचो बलिदान हुनुहुन्छ। येशूलाई क्रुसमा टाँगिदिँदा सिपाहीहरूले हिसपको लट्ठीद्वारा येशूलाई पित्त मिसाएको दागमद पिउन दिए। त्यही हिसपको झुप्पा जुन इजरायलीहरूले दासत्वको बेलामा 10औं विपत्तिले ल्याउने सर्वनाशबाट जोगिनका लागि ढोकामा चिन्ह लगाएका थिए। त्यसको केही बेरपछि येशूले आफ्नो प्राण त्याग्नुभयो। यूहन्नाका अनुसार निस्तार चाडको पाठो जुन समयमा मारिने गरिन्थ्यो त्यही समयमा नै येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मारिनुभयो। येशू ख्रीष्ट जो पाप रहित र निष्कोच हुनुहुन्थ्यो, उहाँ हामी सबै मानिस जातिको पापको निम्ति एकपल्ट र सदाका निम्ति क्रुसमा टाँगिनुभयो र मारिनुभयो, ताकि हामी सबै मानव जातिले पापको दासत्वबाट छुटकारा पाउन सकौं र पापले ल्याउने सर्वनाशबाट बाँच्न सकौं। येशू ख्रीष्ट जो साँचो बलिदान हुनुहुन्छ, उहाँ हाम्रो पापको निम्ति क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन उहाँ फेरि पुनर्जीवित हुनुभयो, ताकि हामी फेरि पनि परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सकौं। यही घटनालाई हामीले क्रमशः पुनः हेर्ने हो भने हामीले येशू ख्रीष्ट नै हाम्रो साँचो मुक्तिदाता हुनुहुन्छ भनी जान्न सक्छौं। येशू ख्रीष्ट त्यही दिन यरुशलेममा प्रवेश गर्नुभयो जुन दिन निस्तार चाडको पाठो छनौट गरिन्थ्यो। त्यसपछि उहाँले परमेश्वरको मन्दिरबाट व्यापार गर्नेहरूलाई हटाउनुभयो, जसरी इजरायलीहरूले आफ्ना घरबाट खमीरलाई निकाल्ने गर्थे। येशू ख्रीष्टले मन्दिरमा शिक्षा दिनुहुँदा उहाँलाई मन्दिरका पुजारीले जाँचपुछ गरे, तिनै पुजारी जो बलिदानका पाठोको लागि जिम्मेवार थिए। येशू ख्रीष्टले हाम्रो पापको निम्ति दुःख भोग्नुभयो र क्रुसमा टाँगिनुभयो अनि मारिनुभयो। तेस्रो दिनमा उहाँ फेरि पुनर्जीवित हुनुभयो। यसै कारण येशू ख्रीष्ट साँचो मुक्तिदाता र साँचो बलिदान हुनुहुन्छ। येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतद्वारा नै हामीले पापको दासत्वबाट छुटकारा पाउन सक्छौं। उहाँले बगाउनु भएको रगतद्वारा नै हामी पापले ल्याउने सर्वनाशबाट बाँच्न सक्छौं। यूहन्ना 1:29 यसरी लेखिएको छ, बप्तिस्मा दिने यूहन्नाले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लाने परमेश्वरका थुमा। वाउ, मन्जिला टिचरले कति धेरै मेहनत गरेर तपाईहरूको निम्ति स्टोरी ल्याउनु भएको रहेछ है। हामी उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिनेछौँ। हामी उहाँलाई अनलाइन क्ल्यापद्वारा धन्यवाद दिनेछौँ है त। अनि मलाई तपाईहरूलाई एउटा क्वेसन सोध्नु मन लाग्यो है। हाम्रो निम्ति चाहिँ निस्तारको थुमा को हुनुहुन्छ? एकजनाले हात उठाएर भन्नु न। येशू ख्रीष्ट। हो, भनेपछि कथा सुन्नु भएको रहेछ। हुन्छ, अब हामी चाहिँ अर्को हप्ताको निम्ति चाहिँ तपाईहरूले के कस्तो क्राफ्ट बनाउनु पर्ने छ, तपाईहरूले कुन कण्ठ गर्ने पद याद गर्नुपर्ने छ, त्यो कुरालाई हामी हेर्नेछौँ। अनि यो समय चाहिँ म मार्था दिदीलाई दिन चाहन्छु। जय मसीह यहाँहरू सबैजनालाई। जय मसीह। जय मसीह सबैजनालाई धेरै धेरै स्वागत छ। अनि न्यानो न्यानो माया चाहिँ तपाईहरूले अनम्युट गरेर हल्ला नगर्नुहोस् ल। अब भने हामी केही विशेष सूचनाहरू सुन्नेछौँ।
हामीले अहिले भर्खर येशू प्रभुको बारेमा हेर्यौं। येशू प्रभु चाहिँ जन्मिनु पर्ने कुरा चाहिँ पहिलादेखि नै परमेश्वरले बनाउनु भएको योजना थियो। अनि पहिला पुरानो नियममा चाहिँ मानिसहरूले निस्तार चाड मनाउँथे, तर जब येशू प्रभु आउनुभयो उहाँ नै हाम्रो निम्ति सबैभन्दा बेस्ट गिफ्ट भएर आउनुभयो। अबदेखि उसो केही पनि बलिदान चाहिँदैन भन्ने कुरालाई चाहिँ हामीले बुझ्यौं है। अब आउने हप्ता हामी कुनै पनि क्राफ्ट र कण्ठ गर्ने पद दिँदैनौँ। किनभने भन्दाखेरि हामीले अब आउने हप्ता चाहिँ नवोदय मण्डलीको बाल संगति दिवसलाई मनाउँदैछौँ। अनि त्यसको लागि चाहिँ तपाईहरूले हामीले अस्ति नै 5 वटा गीत पठाएका थियौँ। कतिजनाले तपाईहरूले रेकर्ड गरेर पठाउनु भएको छ, कतिजनाले रेकर्ड गरेर पठाउनु भएको छैन। यो हप्ता चाहिँ तपाईहरूले त्यो गीत रेकर्ड गर्ने काम गर्नुपर्छ। अर्को कुरा चाहिँ के भने भन्दाखेरि तपाईहरूले येशू ख्रीष्टसँग सम्बन्धित क्रिसमसको क्राफ्टहरू बनाउनु भएको छ, आफ्नो घरलाई डेकोरेट गर्नु भएको छ, क्रिसमस ट्रीहरू, ताराहरू, बलहरू राखेर भने त्यो तपाईले डेकोरेट गर्नुभएको फोटो चाहिँ तपाईहरूले हामीलाई खिचेर पठाउनु पर्ने हुन्छ। तपाईहरूको क्राफ्ट चाहिँ योपालि क्रिसमस थीममा होस्। हामी देखाउँदैनौँ, किनभने अहिलेको जुन चाहिँ एउटा माहौल छ, अहिलेको एउटा जुन समय छ, त्यो समय धेरै रमाइलो समय हो। हामी जहिले क्रिसमस भन्दैछौँ, गोठालाको कुरा गर्दैछौँ, अनि त्यसपछि स्वर्गदूतहरू आउँदैछ। सो तपाईहरूले क्रिसमससँग रिलेटेड ड्रइङ गर्नुहोस्, क्राफ्ट बनाउनुहोस्। तपाईँको घरमा यदि क्रिसमस ट्री डेकोरेट गर्नुभएको छ भने त्यो सँगै तपाईँले फोटो खिचेर पठाउनुहोस्। कुनै पनि तपाईहरूले क्रिसमस रिलेटेड गरेको एक्टिभिटीको फोटो चाहिँ हामीलाई पठाउनुहोस्। कण्ठ गर्ने पद योपालि छैन। कण्ठ गर्ने पदको सट्टा तपाईहरू धेरैजनाले हामीलाई गीत गाएर पठाउनु भएको छैन। परमधाममा परमेश्वरलाई महिमा भन्ने गीत छ, अनि तपाईहरूको उचित उमेर समूह छ है, 8 वर्षभन्दा मुनिकोलाई आजको दिन र भेटीको गीत भनेर हामीले सुनचाँदी मसित छैन भन्ने गीत पठाएका छौँ। र 9 वर्षभन्दा माथिको नानीहरूलाई हेर न आकाशमा र भिडीगोठ चढ्दानी चढ्दा भन्ने गीत हामीले रेकर्ड गरेर हाम्रो भर्चुअल बाल संगति ग्रुपको ड्रप बक्समा राखेका छौँ। तपाईहरूले त्यो गीतलाई रेकर्ड गरेर पठाउनु पर्ने हुन्छ। मैले कतिजनाबाट सुन्दै थिएँ तपाईहरूलाई रेकर्ड गर्नको निम्ति कसरी रेकर्ड गर्ने होला भनेर अलिकति समस्या अनि अलिकति कन्फ्युजन भएको रहेछ है। तपाईहरूले त्यो परमधाममा परमेश्वरले महिमा भन्ने एकजना दाइले गाउनु भएको, गिटारमा गाउनु भएको लिङ्कलाई हामीले पठाएका छौँ। त्यो गीतलाई तपाईहरूले इयरफोन छ भने इयरफोनमा सुन्नुपर्छ र दाइ सँगसँगै गाउनुपर्छ। उहाँले गिटार बजाउँदा गाउने होइन, दाइले परमधाममा भने गाउनुहुन्छ भने उहाँसँगै त्यो इयरफोन सुनेर गाउनुपर्छ। र तपाईहरूलाई अर्को एकजनाको हेल्प चाहिन्छ, साथी, दाजुभाइ अथवा आमा बुवाको अगाडिबाट अर्को मोबाइलले तपाईहरूले गाउनु भएको त्यही टाइमिङमा, त्यही रिदममा, त्यही लयमा गाएको चाहिँ अनि खिचेर भिडियो खिचेर हामीलाई पठाउनु पर्ने हुन्छ परमधाममा। अनि त्यसपछि अरू 4 वटा कोयरको ग्रुपहरू पनि त्यस्तै गरी नै तपाईहरूले गाउनु पर्ने हुन्छ। यदि तपाईहरूलाई एकदमै समस्या छ र हामी तपाईँहरूको पहुँचमा पुग्न सक्छौँ भने हाम्रो कतिजना भलिन्टियर्स टिचरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई आएर सहायता गरिदिन सक्नुहुन्छ। तपाईँहरूले हामीलाई खबर गर्नुहोस्। वाट्सएपमा हामीले 2 वटा नम्बर राखेका छौँ। एउटा मेरो नम्बर छ र अर्को नम्बर चाहिँ अन्जु दिदीको हामीले नम्बर राखेका छौँ। त्यो नम्बरमा तपाईँले फोन गर्नुहोस् र हामीले तपाईँहरूलाई कसरी सहायता गर्न सक्छौँ यो रेकर्डिङमा तपाईँहरूले हामीलाई खबर गर्नुहोस्। यदि तपाईहरु हाम्रो नजिक हुनुहुन्छ, कोही हामी जस्तो अब कलङ्की साइडमा अनि त्यसपछि सातो बाटोको कुराहरू कता कता जाउलाखेलतिर हामी भलिन्टियर्सहरू तपाईलाई सहायता गर्न पठाउन सक्छौँ। तर एकदमै टाढा हुनुहुन्छ, हाम्रो रिचमा हुनुहुन्न भने हामीले पठाउन सक्दैनौँ। र विशेष गरी यो हप्ता हाम्रो निम्ति एकदमै व्यस्त हप्ता हुनेवाला छ। किनभने भन्दाखेरि हामी बिहानको भर्चुअल संगति गर्छौँ, त्यसपछि 10 बजेदेखि चाहिँ नवोदय मण्डलीको जुन चाहिँ जहिले पनि लाइभमा संगति हुन्छ, अनलाइन संगति, त्यो संगति चाहिँ नानीहरूको संगति हुन्छ र तपाईहरु त्यसमा पनि सहभागी हुन सक्नुहुन्छ। अनि तपाईहरुले रेकर्ड गरेको गीतहरू तपाईहरुको सबै कुरा चाहिँ हामीलाई बुधबार भित्र पठाउनु पर्छ। यो पाली एकदम स्ट्रिक्टली बुधबारमा भन्दैछु, किनभने भन्दाखेरि यो पाली अविनाश दाइलाई धेरै काम कुराहरू गर्नुपर्ने हुन्छ। कोयरको गीत नै 5 वटा जस्तो छ, अनि अरू गीतहरू पनि छ जस्तो सानो मेरो आँखा छ भन्ने गीतहरू छ। यो सबै गीतहरू पनि रेकर्ड गर्नुपर्ने हुन्छ। त्यही भएको भएर तपाईहरुले एकदम विशेष गरी एकदमै चाँडो सक्नुहुन्छ भने आजको दिनमै अथवा भोलिको दिनमा नै हामीलाई पठाइदिनुहोस्। अनि त्यसपछि तपाईले पठाउँदाखेरि चाहिँ तपाईको नाम र उमेर समूह पनि त्यसको ठ्याक्क भिडियोको मुनि राखिदिनु भयो भने धेरै सजिलो हुन्छ। अर्को कुरा के भने भन्दाखेरि हामी अहिले आजको दिनमा म हाम्रो भर्चुअल बाल संगति ग्रुपमा अर्को गीतहरू पनि अपलोड गर्छु। त्यो गीत चाहिँ एक्सन सङको गीत हुन्छ। सानो मेरो आँखा छ भन्ने गीतहरू, अनि त्यसपछि जिजस इज बोर्न, जम्प फर जोय भन्ने गीत, अनि त्यसपछि जिजस लभ्स मी दिस आई नो भन्ने गीत छ, डान्स छ। त्यो 3टा गीत पनि म अपलोड गर्छु आज।
त्यो त्यो ग्रुपमा गएर तपाईँहरूले त्यो गीत हेर्दै त्यही टाइमिङमा नाचेर हामीलाई भिडियो पनि पठाउनुपर्छ। यो किन हामीले भन्दैछौँ भने भन्दाखेरि हामीले चाहिँ क्रिसमस प्रोग्रामको लागि एउटा कोल्याब बनाउँदैछौँ। सबैजनाले डान्स गरेको एउटै स्क्रिनमा आउँछ नि, हामीले कतिवटा गीतहरू धेरैजना सिङ्गरहरू डान्सरहरू मिलेर गरेको जस्तै कोल्याब गर्दैछौँ। त्यसको लागि हो तपाईँहरूले 8 वर्षभन्दा मुनिको नानीहरूले जम्प फर जोय र सानो मेरो आँखा छ अन्जु टिचरले सिकाउनु भएको गीत र 9 वर्षभन्दा माथिका नानीहरूले जिजस लभ्स मी दिस आई नो भन्ने गीतलाई सिकेर डान्स गरेको भिडियो पठाउनु पर्ने हुन्छ है। तपाईहरूले यदि कुनै कुरा के अरे सूचनाहरू तपाईँहरूलाई बुझ्न गाह्रो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूलाई अझै स्पष्ट रूपमा चाहिँ कतिवटा इन्फर्मेसन्सहरू हामी तपाईँलाई दिन सक्छौँ। अनि यो हप्तामा तपाईँहरूले एकदमै कृपा गरेर चाँडोभन्दा चाँडो हामीलाई बुधबारसम्ममा तपाईँको भिडियोहरू यो परमधाममा अनि अर्को क्रिसमसको 2वटा कोरस गीत र एक्सन सङहरू पठाइदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु ल। योपालि हाम्रो पदहरू धेरै ढिला ढिला आएको थियो अनि दिना बहिनीको पद योपालि खुलेन। दिना बहिनी है, त्यहाँ टिचरले भन्नुभएको थियो के भएको नि हो यस्तो किसिमको समस्याहरू हुन सक्छन्, तपाईँहरूले हामीसँग सम्पर्क गरिराख्नुहोस् है। अनि चाँडोभन्दा चाँडो बुधबारभित्र लेट बुधबार नाइट राति बुधबार रातिसम्म भयो भने तपाईँहरूले पठाइदिनुहोस्। अनि बिहिबार र शुक्रबार अविनाश दाइले धेरैवटा कुराहरू मिलाउनु पर्ने हुन्छ, उहाँहरूलाई मिलाउनुको निम्ति सजिलो हुन्छ है। यो समयमा यी दिनहरूमा यो हप्ताहरूमा हामी येशू प्रभुको बारेमा सिक्दैछौँ। येशू प्रभु यति रमाहटको रूपमा हाम्रो निम्ति खुसी भनेर आउनुभयो। किन आउनु भएको रहेछ भने भन्दाखेरि हामी त एकदम नराम्रो रहेछौँ है, पापी रहेछौँ, तर हामीलाई बचाउनको निम्ति आउनु भएको रहेछ। अनि त्यही खुसी र त्यही रमाहट चाहिँ हामी बाँड्दैछौँ है। तपाईँहरूले आफ्नो क्रिसमसको क्राफ्टहरू हामीलाई पठाउनुहोस्, फोटो खिचेर क्रिसमसको कार्डहरू बनाउनु भएको छ भने फोटो खिचेर पठाउनुहोस्। अनि त्यो सँगसँगै यो हप्ता चाहिँ 12 डिसेम्बर हुन्छ, अर्को हप्ता 19 डिसेम्बरको दिनमा चाहिँ हामीले अनलाइन भर्चुअल बाल सङ्गतिमा क्रिसमस प्रोग्राम गर्दैछौँ। तपाईँहरूको लागि 2 हप्ता छ। त्यो कार्यक्रममा तपाईँहरूले के गर्न चाहनुहुन्छ त्यसको लागि पनि तयारीमा जोड्दै गर्नुहोस्। अनि तपाईँहरूले हामीलाई त्यो कार्यक्रम चाहिँ अब आउने हप्ता होइन तर यो शनिबारको अर्को हप्ताको सकेसम्म चाँडो पठाउनु पर्ने हुन्छ है। हामी भेट्न सकिरहेका छैनौँ तर जस्तो अवस्थामा छौँ त्यस्तो अवस्थामा नै हामीले योपालिको क्रिसमसलाई योपालिको ख्रिस्ट जन्मनु भएको उत्सवलाई मनाउनको निम्ति कोसिस गर्दैछौँ। म आशा गर्दछु तपाईँहरूले हामीलाई एकदमै सहायता गर्नुहुनेछ। अनि तपाईँहरू कतिजनालाई कतिवटा कुराहरूको जानकारी चाहिन्छ भने हामीले दिनुभएको नम्बरमा यदि मिल्छ भने अविनाश दाइले अहिले नम्बर दिनुहुन्छ, त्यो नम्बरमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ है। परमधाममा परमेश्वरलाई महिमा भन्ने गीतहरू हामी अहिले जानुभन्दा अगाडि पनि प्र्याक्टिस गर्नेछौँ। त्योभन्दा पहिला म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो धन्यवाद हाम्रो परमेश्वरलाई जसले हामीलाई यसरी भर्चुअली भेटाउँदै हुनुहुन्छ अनि धेरैभन्दा धेरै मण्डलीहरू र नानीहरू अभिभावकहरूसँग जोड्दै हुनुहुन्छ। अनि आजको कार्यक्रमलाई एकदमै राम्रोसित सञ्चालन गर्नुहुने हाम्रो तबिता बहिनीलाई धेरै धेरै धन्यवाद छ। आर्ट एन्ड क्राफ्टमा हामीलाई सहायता गर्नुहुने हाम्रो अविनाश दाइलाई धन्यवाद छ। त्यो सँगसँगै एकदमै राम्रो वर्शिपमा लिड गर्नुहुने हाम्रो भाइ नासोन अनि ब्रिहान र पछाडिबाट सायद बसन भाइ नै हुनुहुन्छ होला, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नानीहरूको लागि तपाईँहरू आफै खटिदिइराख्नु भएको छ। अनि त्यो सँगसँगै आजको कथा मन्जिला दिदीले कति पुरानो कुरादेखि लिएर नयाँ कुरा राम्रोसित जोडिदिनु भएको छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ राम्रोसित के गर्न सक्नुहुन्छ भने के अरे तपाईँहरूलाई मन्जिला दिदीलाई धेरै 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 धन्यवाद छ है। म आज फेरि पनि ड्रप बक्समा हामीले रेकर्ड गर्नुपर्ने पहिला पठाइसकेको 5वटा गीत र नयाँ गीतहरूलाई म फेरि अपडेट गरिदिन्छु तपाईँहरूको लागि। अनि त्यसपछि तपाईँहरूले त्यो गीतहरू सिक्न सक्नुहुन्छ आफ्नो उचित उमेर समूह अनुसार र तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। अनि ठुलो स्क्रिनमा अविनाश दाइले सबैजना नाचेको यस्तो गाएको गीतहरू एकैचोटि राखिदिनुहुन्छ है कोलाज बनाएर। अनि हामीलाई रमाइलो तरिकाले हामी क्रिसमसको जन्मोत्सवको खुसियाली बाँडचुँड गर्नेछौँ है। आजको सङ्गतिको लागि धन्यवाद छ। अनि सबैभन्दा ठुलो धन्यवाद चाहिँ तपाईँहरूलाई जसले हरेक हप्ता यसरी आएर चाहिँ बाल सङ्गतिमा ख्रिस्टको बारेमा नयाँ नयाँ कुराहरू सिक्नको निम्ति यो मौकालाई तपाईँले लिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। यो समय म फेरि तबिता दिदीलाई दिन चाहन्छु। उहाँले हामीलाई अन्तिम प्रार्थना गर्नलाई सहायता गर्नुहुनेछ। त्यसपछि हामी परमधाममा परमेश्वरलाई भन्ने गीत एकचोटि गर्नेछौँ अनि त्यो गरिसकेपछि यहाँबाट छुट्नेछौँ। केही जानकारीको लागि तपाईँहरूले फेरि हामीसँग बोल्न केही सोध्न सक्नुहुन्छ है। अहिले अनम्युट गरेर कार्यक्रम प्रार्थनापछि सोध्न सक्नुहुन्छ।
हुन्छ मार्था दिदीलाई यो सूचनाको समय लिइदिनु भएको निम्ति धेरै धन्यवाद छ। अनि उहाँले भन्नुभएको छ तपाईँहरूले बुझ्नु भएन भने अहिले एकछिनपछि अथवा जुन ग्रुप क्रिएट गरेको छ त्यसमा पनि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ है। अब चाहिँ हामी अन्तिम समयमा आएका छौँ अनि हाम्रो निम्ति चाहिँ आजको समापनको प्रार्थना चाहिँ गरिदिनु हुन चाहिँ म सबिना टिचरलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई। हामी अन्तिमको प्रार्थना गर्नेछौँ। हामी सबैजना हात जोड्नेछौँ, आँखा बन्द गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान जुद्ध स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनमा तपाईँले यति धेरै नानीहरू भेला गराइकन तपाईँको सङ्गतिमा सहभागी हुने मौका दिनुभएको छ। यसको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। र आजको सङ्गतिबाट हामीले गरेको एक्सन सङ स्टोरी सबै कुराबाट तपाईँको महिमा हुन सकेको होस् प्रभु। र अब हामी यहाँबाट छुट्न जाँदैछौँ प्रभु। हाम्रो हप्ताभरिसम्म तपाईँ हाम्रो साथमा रहिदिनुहोस् प्रभु, र साथै हाम्रो नानी बाबुहरूको साथमा रहिदिनुहोस्। उहाँहरूले जे पनि गर्नुहुन्छ, जहाँ पनि जानुहुन्छ, तपाईँको अनुग्रह उहाँहरूसँग रहेको होस् भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छु प्रभु। सम्पूर्ण प्रार्थना बिन्ती तपाईँको चरणमा राख्दै माग्दछु हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पूरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन। परमधाम